प्रधानमंत्री पुष्पकमल दाहालले दक्षिण कोरिया का राष्ट्रपति का विशेष दूत सुंग मिंग जंग सहित को आठ जना को टोलीसंग शिष्टाचार भेटवार्ता कर प्रधानमंत्री को निवास बालुवाटार में आज बिहान भेटवार्ता में दुई देश बीच को आपसी संबंध आपसी हित र चासो का विषय में छलफल भएको प्रधानमंत्री को सचिवालय ने जनाएको छ। काठमाडौँको गोंगोबु क्षेत्रमा प्रदर्शनको क्रममा लोसे मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुक्नेहरूलाई पक्राउ गरी कारबाही चलाउन गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएको छ। आज काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी दिवस लोहनी लगायतलाई बोलाएर गृह सचिव विनोद सिंहले कारबाही गर्न निर्देशन दिएका हुन्। नेपाली बजारमा आज सुनको भाउ तोलामा 200 रुपैयाँले घटेको छ। आज छापावाला सुनको मूल्य तोलामा 1,03,800 र तेजाबी सुन 1,03,300 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य 1,295 मा स्थिर रहेको छ।